योभन्दा अगाडिको भिडियोमा हामीले सेट 9 को क्वेशन नम्बर 1 to 6 गरेको थियौं र अहिले हामी क्वेशन नम्बर 8 देखि गर्न गइरहेछौं। यो ग्राफ गर्नु होला आफै। ओके, सो लेट्स टेक जस्ट यो दुईटा ग्राफ सल्भ गरेर ग्राफिकली यू कैन राइट द भ्यालु अफ x and y। नाउ लुक एट क्वेशन नम्बर 8। क्वेशन नम्बर 8 मा छ फाइन्ड द लोएस्ट कमन मल्टिपल LCM अफ द गिवन अल्जेब्रिक एक्सप्रेसन। यानी हामीलाई LCM निकाल्नु पर्ने छ। सो टु एक्सप्रेशन्स आर गिवन। नम्बर 8A मा हेर्न सकिन्छ फर्स्ट एक्सप्रेशन was यानी x स्क्वायर माइनस 5x प्लस 6। हामीलाई दुईटा फ्याक्टर निकाल्नु पर्ने, मल्टिप्लाई गर्दा 6 र एड गर्दा 5 होस्। वी हैव टू फाइंड आउट टू नंबर्स, दुईटा नंबर मल्टिप्लाई गर्दा 6 र एड गर्दा 5। सो x स्क्वायर माइनस 5 को प्लेसमा हामी 3 plus 2 लेख्न सक्छौं। यहाँ x को x प्लस 6। आफ्टर दैट x स्क्वायर माइनस 3 into x हुन्छ 3x माइनस प्लस माइनस 2 into x 2x प्लस 6। अब फर्स्ट टू टर्मबाट कमन लिने, लास्ट टू टर्मबाट कमन लिने। यहाँ x र x, यहाँ x स्क्वायर भनेको दुईटा x भयो, यहाँ एउटा x छ। सो एउटा x कमन भयो, रिमेनिङ x माइनस 3। माइनस को माइनस x अगाडि आएको छ 3। 2 र 6 बाट कमन 2 आएको छ, रिमेनिङ x माइनस कमन हुँदा वी हैव टू चेन्ज द साइन, प्लस हुँदा माइनस लेख्ने। 2 3 जा 6। आफ्टर यहाँ x माइनस 3, यहाँ x माइनस 3 छ भने x माइनस 3 कमन आयो, रिमेनिङ हियर x माइनस 2 को माइनस 2। ओके, नाउ सेकेंड एक्सप्रेशन फैक्टर्स ने दिएको छ यानी x plus 2 x minus 2। सो वी कैन राइट x minus 2 x plus 2। हामीले के निकाल्नु पर्ने, LCM निकाल्नु पर्ने। सो LCM मा पहिला SCF इन्टु रिमेनिङ। SCF भनेको कमन, यो र यो के छ कमन छ। सो x minus 2 वी हैव टू राइट ओन्ली वन टाइम, डबल लेख्ने होइन है। यो दुईटा कमन छ सो लेख्ने। अनि रिमेनिङ भनेको x plus 2 x minus 3। सो वी कैन राइट x plus 2 x minus 3 is your LCM। Hope you understand this question। Number B, question number B मा हेर्नुस्। question number B मा question ले के भनेको छ, for what value of x the value of this becomes 0। according to question यो is equal to 0 राख्ने र x को value निकाल्ने। so according to question x square minus 11x plus 30 is equal to 0। 30 is equal to 0 and we have to find out value of x। हामीले पहिला सुरुमा दुईटा फ्याक्टर गर्ने, फ्याक्टराइज गर्ने, सेम यसरी फ्याक्टराइज गर्ने, मल्टिप्लाई गर्दा 30 र एड गर्दा 11। सो x स्क्वायर माइनस के हुन्छ 6 plus 5, 6 plus 5 11 हुन्छ, 6 5 जा 30 हुन्छ। यहाँको x को x plus 30 is equal to 0। ओके अप टु हियर। और x स्क्वायर माइनस 6 into x के हुन्छ 6x माइनस प्लस माइनस 5 into x 5x plus 30 is equal to 0। यो दुईटा टर्मबाट कमन लिने, यो दुईटा टर्मबाट कमन लिने। x स्क्वायर यहाँ x छ भने x कमन आयो, रिमेनिङ x माइनस 6। 5 र 30 मा माइनस 5 कमन हुन्छ, रिमेनिङ x माइनस कमन हुँदा साइन चेन्ज गर्ने, यहाँ प्लस छ भने माइनस लेख्ने। 5 6 जा 30 हुन्छ, इज इक्वल टु 0। Now you can see here also x minus 6, here also x minus 6। So x minus 6 common लिने, remaining यहाँ x है, यहाँ 5 छ। So x minus 5 is equal to 0। After that we have to do either or। either x minus 6 is equal to 0, x is equal to के हुन्छ 6, और यो भयो x minus 5 is equal to 0 and x is equal to we get here 5। Hope you understand this question number 8। Now look at question number 9। क्वेशन नम्बर 9 मा हेर्न सकिन्छ ज्योमेट्रीबाट लिएको हुन्छ क्वेशन। सुरुमा चाहिँ डायग्राम बनाउने, यू हैव टू ड्रा द डायग्राम। ओके, हियर आर एस पी क्यू, यो पी क्यू र आर एस के छ प्यारलल छ। यहाँ ए सी, दिस एंगल इज वाई, हियर 50 एंड हियर 3x, दिस वन इज डी एंड हियर बी। क्वेशन नंबर ए मा हेर्नुस् त, क्वेशन नंबर ए मा क्वेशनले के भनेको छ, राइट द नेम अफ ट्रान्सभर्सल इन द फिगर। भनेपछि यो एबी ले के गरेको छ, एबी और सीई आर द ट्रान्सभर्सल लाइन। किन यो दुईटा लाइनलाई कट गर्ने, यो दुईटा प्यारलल लाइनलाई कट गर्ने लाइन दुईटा छ, एबी छ र सीई छ। सो वी कैन राइट हियर एबी और सीई आर द ट्रान्सभर्सल। ओके, ट्रान्सभर्सल जुन दुईटा प्यारलल लाइनले कट गर्छ त्यसलाई हामी ट्रान्सभर्सल
लाइन भन्छौँ। यो दुईटा प्यारलल लाइन छ PQ र RS र यो दुईटा लाइनलाई AB ले कट गरेको छ, इन्टरसेक्ट गरेको छ, त्यसलाई हामी ट्रान्सभर्सल लाइन भन्छौँ। नम्बर बी, क्वेसन नम्बर बीमा क्वेसनले के भन्छ, फाइन्ड द भ्यालु अफ x इन द फिगर। हामीले यहाँनिर x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। यसको भ्यालु दिएको छ 2x + 20, 2x + 20, ओके 2x + 20 दिएको छ। अब हेर्न सकिन्छ यो एंगल र यो एंगल के हुन्छ, इक्वल हुन्छ, किन यो दुईटा लाइन प्यारलल छ भने यो एंगल र यो एंगल को रिलेसन के छ, करेस्पोन्डिङ। सो दिस एंगल एन्ड दिस एंगल आर इक्वल। सो वी क्यान राइट हियर एंगल EDC इज इक्वल टू एंगल, यो एंगल लेख्नलाई हामी RCA लेख्ने, RCA, रिजन बीन करस्पोन्डिङ एंगल इक्वल हुन्छ। सो वी क्यान राइट हियर बीन करस्पोन्डिङ एंगल। अब यसको प्लेसमा हामी के लेख्छौं, EDC को प्लेसमा कति छ एंगल 3x, सो वी हैव टू राइट 3x। RCA 2x + 20, सो राइट हियर 2x + 20। अब 2x लाई लेफ्ट साइडमा ल्याउने, 3x - 2x इज इक्वल टू 20। व्हेन यू सबट्र्याक्ट वी गेट x इज इक्वल टू 20 डिग्री। हामीलाई x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो। नम्बर सी मा के भनेको छ, फर व्हाट भ्यालु अफ y को भ्यालु द सम अफ एंगल्स अफ CDE इज 2 राइट एंगल। 2 राइट एंगल भनेको 2 × 90 180 डिग्री। हामीलाई y को भ्यालु निकाल्नु पर्ने कुन ट्रायंगलमा, CDE मा। सो हामी यहाँ लेख्छौं इन ट्रायंगल CDE y + 3x + 50, y + 3x + 50 is equal to 2 right angle or 190 degree. Reason के हुन्छ, sum of angle of the triangle. We know that when you add angles of a triangle it gives 180 degree. यो तीनटे एंगल एड गर्दाखेरि कति आउँछ, 180 degree. Reason sum of angles of the triangle. y को y लेख्ने +3 into x को भ्यालु कति आएको छ 20, सो 20 + 50 इज इक्वल टू 180। y प्लस यो दुईटा मल्टिप्लाई 3 2 जा 6, 60 + 50 इज इक्वल टू 180। y प्लस यो दुईटा एड गर्दा 110 इज इक्वल टू 180। y इज इक्वल टू 180 110 राइट साइडमा लाने माइनस 110 डिग्री। y इज इक्वल टू कति हुन्छ, 70 डिग्री। सो वी गेट y इज इक्वल टू 70 डिग्री। क्वेश्चन नंबर बी मा 10 मा हेर्न सकिन्छ। क्वेश्चन नंबर 10 मा कन्स्ट्रक्सन दिएको हुन्छ, यू क्यान सी हियर। क्वेश्चन नंबर 10, construct a rectangle ABC in which diagonal AC and BD is 5.5 and intersecting at O making AOB is 30 degree. So एउटा रफ पहिला बनाम, यहाँनिर यसरी बनाउनु पर्ने हुन्छ, हामीलाई यसरी बनाउनु पर्ने हुन्छ। A B C D, AC कति छ 5.5 छ र यता पनि 5.5 नै छ, BD पनि 5.5 छ र यो दुईटाको बिचको एंगल कति छ 30 डिग्री। AOB यो 30 डिग्री दिएको छ है, यो 30 डिग्री दिएको छ, यो 30 डिग्री, यो इक्वल नै हो, वर्टिकली अपोजिट एंगल। AOB ABCD, यसरी हामी के गर्ने, AOB के भन्ने 30 डिग्री बनाउने। So first of all draw here AC, AC कति बनाउने 5.5 सेन्टिमिटर। ओके, यो 5.5 सेन्टिमिटर ड्र गरिसकेपछि हामी के गर्छौं, यहाँ A देखि माथि कट गर्ने र तल पनि कट गर्ने, C देखि माथि कट गर्ने, तल पनि कट गर्ने, टु फाइन्ड आउट बाइसेक्टर। अनि यसरी डट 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 लाइन प्रोड्युस गर्ने, एउटा पोइन्ट आउँछ। यस, अब यहाँनिर हामी के गर्नुपर्छ, 30 डिग्री एंगल बनाउने हो, 30 डिग्री एंगल बनाउने। सो यो पोइन्टमा एउटा एंगल यसरी 30 डिग्री बनाउने। ओके क्लियर। फेरि यहाँदेखि यहाँ कट गर्ने, 60 हुन्छ, फ्रम हियर टु हियर, फ्रम हियर टु हियर, यो 30 भयो। एन्ड देन वी क्यान इन्क्रिज, यो एंगल इन्क्रिज गर्ने, कति इन्क्रिज गर्ने, यो 5.5 को हाफ कति हुन्छ 2.25, 2.25 माथि लाने, 2.25 के गर्ने तल ल्याउने। ओके, and then what we have to do, we have to join this one and write here B, here we have to write O, and here we have to write down D, and then join this. We can get ABCD is a rectangle. At last we have to write down, therefore ABCD
is required rectangle. Okay, up to here. Question number B मा हेर्न सकिन्छ, which triangle are congruent in the given triangle, write with reason. कुन ट्रायंगल चाहिँ congruent छ, कुन ट्रायंगल congruent छ. अब यहाँ हेर्नुस् त, यो दुईटा म्याच भएन, यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 5 छ, तर यहाँ 5 भएन, हो कि हैन. congruent हुनलाई के गर्नु पर्यो, each and every sides के हुनुपर्छ, इक्वल हुनुपर्छ. अब यहाँ 4 छ, यहाँ पनि 4 छ, 5 छ, 5 छ, 3 छ, 3 छ भनेपछि यो दुईटा ट्रायंगल के हुन्छ, congruent हुन्छ. By which stage they are congruent? By SSS, side side side, or RHS लेख्दा पनि भयो. So here, which of the triangles are congruent? So we can write here in number B, this ABC र यो दुईटा, यसमा के लेख्न सक्छौं हामी, angle A is equal to angle X, यो चाहिँ R भयो. Reason being right angle, being right angle 90 डिग्री छ, यहाँ पनि 90 छ, यहाँ पनि 90 छ, being right angle 90 को अगाडि hypotenuse हुन्छ, यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, equal छ. So we can write BC is equal to YZ. This one is H. Number 2, being hypotenuse of a triangle or given we can write. र अर्को लास्टमा लेख्दाखेरि कुनै साइड लिँदा पनि हुन्छ, AB is equal to XZ लिँदा पनि भयो, नभए AC is equal to XY लिँदा पनि हुन्छ. एउटा साइड हामीलाई चाहिन्छ, AC is equal to XY. Here this one is S. You can write here given, and here we can write in triangle ABC and triangle XYZ. So in number, at last we can write triangle ABC congruent triangle XYZ. By which stage they are congruent? By RHS axiom. By RHS axiom, these two triangles are congruent. Hope you understand how to show congruent. After that, number 11A मा छ, 11A मा हेर्न सकिन्छ यहाँनिर, which of the following letters figure are symmetrical and asymmetrical. Symmetrical भनेको के हो, दुईतिर सेम, जस्तो मिडबाट कुनै डायग्रामलाई, कुनै फिगरलाई कट गर्दाखेरि दुईतिर इक्वल बराबर रहने. ओके, सो यहाँ एच हेर्नुस् त, यो डट डट लाइनले यता पनि सेम छ, यता पनि सेम छ, बिचबाट कट गर्दाखेरि सेम सेम आएको छ, तर एफ लाई माथिको पार्ट डिफरेन्ट, तलको पार्ट डिफरेन्ट. अब एच भनेको सिमेट्रिकल भयो र एफ भनेको असिमेट्रिकल भयो, किनभने माथिको पार्ट डिफरेन्ट छ, तलको पार्ट के छ, डिफरेन्ट छ. सो वी क्यान राइट हियर एच इज symmetrical and F is asymmetrical. Okay, H is symmetrical and F is asymmetrical. B number bearing water, you can do it. Bearing सजिलै हुन्छ, यो भन्दा अगाडिको भिडियोमा पनि मैले सेम त्यही क्वेशन नै छ B मा पनि. Now look at the question number C. Question number C मा छ A, B and C are the vertices of triangle ABC. Plot ABC, then rotate it about origin through positive 180 degree. 180 डिग्री मा के गर्ने, रोटेट गर्ने. A, B, C तीनटा एंगल दिएको छ, तीनटा पोइन्ट्सहरु दिएको छ. So we can write here given A 3-2, B 5-2 and C 3-2 are the vertices of triangle ABC. Now हामीले रोटेट गर्नु पर्ने छ थ्रू 180 डिग्री. सो राइट डाउन द फर्मुला. फर्स्ट अफ अल राइट फर्मुला, रोटेट थ्रू 180 डिग्री एन्ड सेन्टर एट ओरिजिन. ओके, थ्रू ओरिजिन भनेको होला, थ्रू ओरिजिन. सो सेन्टर एट ओरिजिन, यसको फर्मुला के छ, p डैश माइनस x माइनस y. सो वी कैन राइट माइनस x माइनस y. इसको फर्मुला चाहिँ माइनस x माइनस y. रोटेशन थ्रू 180 डिग्री सेन्टर एट ओरिजिन को फर्मुला माइनस x माइनस y. अब a कति छ, 3-2. So we can get here A dash minus x. यहाँ x को प्लेस में के छ, 3 छ, so minus 3 minus 2. Similarly B 5-2 छ भने we can get here B dash minus 5 minus 2. Similarly C 3 minus 2 छ भने we can get C dash minus 3. अनि यहाँ 2 छ भने हामी minus 2 छ भने हामी के लेख्छौं, 2 लेख्छौं. And then we have to show in a डायग्राम. यहाँ प्लट भनेको छ, प्लट छ भने
प्लट गर्ने अदरवाइज गर्नु परेन ए सुरुमै भनेको छ यहाँनिर प्लट एबीसी इन ग्राफ देन रोटेट थ्रु दिस पहिले रोटेसन गर्ने अनि त्यसपछि के गर्ने प्लट गर्ने यु हेभ टु ड्र एन्ड यु हेभ टु ड्र दैट ट्रायंगल्स यो गर्न सकिन्छ होला यु क्यान डु इट दिस ग्राफ on graph look at question number 12 question number 12 statistic बाट लिएको हुन्छ एकदमै इम्पोर्टेन्ट क्वेशन number 12 you can see here the average height of 12 men is 1.7 average height अब यहाँनिर दुईटा हाइट दिएको छ म्यान को पनि दिएको छ वुमेन को पनि दिएको छ म्यान को हाइट x भनौं एभरेज हाइट of man is equal to 12 n is equal to 12 र average height दिएको छ 1.7 similarly centimeter average height of woman अब woman को लागि यहाँनिर n1 राख्ने या n2 राख्ने कति जना woman छ 8 so write on 8 र woman को height यहाँनिर y dash भन्दिम woman को लागि y कति छ यो 1.6 meter after that you can see here find the total height of 12 men and total height of 8 women total height of men निकाल्नु पर्ने total height of 12 men भनेको summation x निकाल्नु पर्ने छ summation x को फर्मुला के हुन्छ n1 x यो दुईटा मल्टिप्लाई गर्दिने n1 12 into 1.7 we get here how much just calculate and write down 12 into 1.7 गर्दाखेरि 20.4 so 20.4 मिटर आको छ यो भनेको टोटल हाइट अफ मैन सिमिलरली टोटल हाइट अफ वुमेन पनि फाइन्ड आउट गर्ने टोटल हाइट अफ 8 वुमेन फर्मुला के हुन्छ n2y मीन अफ y एक्चुअली यो कसरी आको छ म यहाँ शो गर्दिन्छु मीन को फर्मुला के हुन्छ समेसन x by n यो भनेको टोटल हो टोटल फाइन्ड आउट गर्न यो दुईटा मल्टिप्लाई गर्नुपर्छ n इन्टु मीन n अब यहाँनिर हामीले n1 राखेको छु त्यही भएर n1 यहाँ n2 छ त्यही भएर यहाँ n2 यो दुईटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ टोटल निकाल्नलाई n2 कति छ 8 into 1.6 यो क्याल्कुलेट गर्ने and we can get here 12.8 meter now look at question number b you are watching mind your choices भिडियो बुझ्दै हुनुहुन्छ भने एउटा लाइक गर्नु होला एन्ड शेयर विथ द फ्रेन्ड्स नम्बर बी फाइन्ड द एभरेज हाइट अफ 20 मेन एन्ड वुमेन अब यहाँनिर एभरेज हाइट निकाल्नु पर्ने छ 20 जना मेन एन्ड वुमेन को टोटल यहाँ 12 मेन छ यहाँ 8 वुमेन छ टोटल हुँदाखेरि कति भयो 20 हामीले एभरेज हाइट निकाल्नु पर्ने छ एभरेज हाइट यसको फर्मुला हुन्छ एभरेज हाइट मीन को फर्मुला हुन्छ डु वन थिङ यसलाई हामी x2 नै लेखौं सजिलो हुन्छ यहाँ लेख्न यस यसलाई 1 र 1 भन्दिम एभरेज हाइट को फर्मुला हुन्छ n1 मीन 1 प्लस n2 मीन 2 डिवाइडेड बाइ n1 प्लस n2 ओके n1 मीन 1 कति आको छ 20.4 प्लस n2 मीन 2 कति आको छ 12.8 divided by n1 plus n2 भनेपछि 12 plus 8 or directly 20 लेख्दा पनि हुन्छ यो दुईटा एड गर्ने 12.4 20.4 plus 12.8 divided by 20 गर्दाखेरि 1.66 आको छ 1.66 मिटर यो चाहिँ एभरेज हाइट है एभरेज हाइट छ यो 20.4 plus 12.8 गर्दाखेरि 33.2 आको छ and divide by 20 गर्दाखेरि 1.66 is the average height of 20 men and women आज हामीले सेट 9 को क्वेशन नम्बर 12 सम्म गरेको छौं र भोलिदेखि सेट भन्दा पनि इम्पोर्टेन्ट क्वेशन मात्र आउँछ बिकज बीएलई एक्जाम इज भेरी नियर त्यही भएर इम्पोर्टेन्ट क्वेशन मात्र आउँछ है अकॉर्डिंग टु च्याप्टर वाइज जस्तो अब क्वेशन नम्बर 1 मा सेट को क्वेशन सोधिन्छ भने सेट को इम्पोर्टेन्ट क्वेशनहरु मात्र अपलोड हुन्छ क्वेशन नम्बर 2 मा यो कस्ट प्राइस एसपीसीपी बाट क्वेशन सोधिन्छ भने
एसपीसीपीको क्वेसनहरू मात्र अपलोड हुन्छ, च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनहरू अपलोड हुन्छ। सो हेर्न नबिर्सनु होला। न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड हिट द बेल बटन टु गेट नोटिफिकेसन। थ्याङ्क्स फर वाचिङ टिल लास्ट। किप सपोर्टिङ एन्ड किप सेयरिङ।